हाम्रो मण्डली एर्कीफोर चर्च सालबारीबाट पनि तपाईहरु सबैजनालाई जय मसीह सर। यो हो पारिवारिक पेज, कुरा परिवारको सम्बन्ध परमेश्वरसितको र तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम रिलेशनशिप च्यालेन्जेस, सम्बन्धमा चुनौतीहरू। यूहन्नाको चाहिँ सुसमाचार 10 अध्यायको 10 चोर त चोराउन मारौँ र नाश पारौँ भनेर मात्र आउँछ। म त तिमीहरूले जीवन पाउन्, त्यो प्रशस्त मात्र म पाउन् भने हेतुले नै। दिदी बहिनीहरूको एकसँगले चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर मात्र आउँदछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। बाइबल एकछिन त्यहाँ राखिदिनुहोस्। अब मलाई सुन्नुहोस् है, धेरैले चाहिँ घरमा बाइबल पढ्दैन अरे कि, आइतबार चाहिँ वचन बोलेको पुरा बाइबल पढ्छन् अरे, अरू बेला घरमा भ्याउँदैनन् अरे। अनि वचन बोलेको फेरि के बोले बिर्सी पठाइहाल्छन् भनेर भन्छन् अरूले। खोइ कसो हो मलाई थाहा भएन। यो हो पारिवारिक पेज, कुरा परिवारको सम्बन्ध परमेश्वरसितको र तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम रिलेशनशिप च्यालेन्जेस। यहाँनिर दुईटा उद्देश्य छ। एउटा चाहिँ चोरको उद्देश्य अर्थात् जो हामी शैतान भनेर भन्ने गर्छौँ, अर्को चाहिँ परमेश्वरको उद्देश्य। अनि जब सन्डे स्कुलमा सिकेकै खण्ड हो यो, पढेको खण्ड, कण्ठस्थ गरेको खण्ड, जब केही पछाडि यसमा भोता लिए मैले एक दुईवटा कुरा यहाँ पाएको छु। अवश्य तपाईँहरूको जीवनमा पनि यसले केही कुरा ल्याउनेछ भन्ने मैले आशा गरेको छु। चोर्नु भन्ने कुरा लेखिएको छ। तपाईँहरू सिलगढी मार्केट जानुहुन्छ, कता कता मार्केट जानुहुन्छ, धेरै मान्छेको पैसा हराएको, सामान हराएको, यद्यपि मान्छे हराएको कुरा पनि हामीले सुनिराखेको थियौँ। हिजो पनि फेसबुकमा देख्दै थिएँ, को व्यक्ति हराउनु भएछ, कसको घरमा सुतिराख्नु भएको फोटो खिचेर हालिरहेको थियो। त्यहाँनिर मान्छे हराएको, पैसा हराएको, एटिएम कार्ड हराएको, एटिएमबाट पैसा लगेको कुरा हामीले सुनिराखेको हुन्छौँ। तर हराएको मान्छेले कहिले पनि मेरो यो हरायो भन्ने हाँस्दै भनेको सुन्दैनौँ। हराएको मान्छेले कसरी भन्छ, रोँदै भन्छ। भन्ने बयान गर्ने शक्ति पनि हुँदैन, सक्दम हुँदैन। मेरो यो हरायो, त्यो हरायो, यस्तो हरायो भनेर पुरा उनीहरू दुःख व्यक्त गरेर रुँदै हराएको कुराहरू चाहिँ सेयर गरिरहेको हुन्छ। अब एउटा कुरा आउँछ, के चाहिँ हराउँछ भन्दाखेरि चाहिँ जे चाहिँ तपाईँसँग छ, हराउने चाहिँ के हराउँछ अरे, जे चाहिँ तपाईँसँग छ त्यही चाहिँ हराउँछ। अब यहाँनिर तीनवटा उद्देश्य छ। एक नम्बर कुरा चाहिँ के गर्नु अरे, चोर्नु। यहाँ ब्ल्याकबोर्ड भएन, भएको भए म तपाईँलाई देखाउने थिएँ। पहिलो नम्बर प्याराग्राफमा माथि चोर्नु, सेकेन्डमा मार्नु, थर्डमा के गर्नु अरे, नाश पार्नु। चोर त भइहाल्यो नि, अब किन मार्नु पर्यो? मार्दा भइहाल्यो नि, किन नाश गर्नु पर्यो? अलिकति विस्तृतमा हामी हेर्नेछौँ। सबभन्दा पहिला चाहिँ तपाईँको जीवनमा र मेरो जीवनमा भत्किनुभन्दा अगाडि, बिग्रिनुभन्दा अगाडि, कुनै पनि ठाउँमा पहिलो जानुभन्दा अगाडि हुने घटनाहरूमा सबैभन्दा पहिलो कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ कुनै पनि घटना एकैचोटि हुँदैन, कुनै पनि घर एकैचोटि भत्किँदैन, कुनै पनि भित्ताहरू एकैचोटि झर्दैन। पहिला सुरु के हुन थाल्छ, क्र्याक हुन थाल्छ, त्यो त्यसमाथि छेदा पर्न थाल्छ, चर्किन थाल्छ, अनि मात्रै के हुन्छ, भत्किँदछ। अब यहाँनिर एउटा कुरा हामीले चाल पाउनुपर्छ। सबैभन्दा पहिला तपाईँको जीवनमा र मेरो जीवनमा यदि चोरिँदै गरेको कुरा अनुभव गर्नुभएको छ भनेदेखिलाई चाहिँ शैतान उसको टार्गेटमा, पहिलो टार्गेटमा के भएको छ, सफल भएको छ। अब के चोर्छ भन्दाखेरि चाहिँ धेरैचोटि तपाईँ र मेरो मनको खुसीहरूलाई के गरिदिन्छ, चोरिदिँदछ। जहिले पनि मान्छे एक्लै पकाएर बसिरहेको हुन्छ। जत्तिकै हँसाउनुहोस्, हाँस्दै हाँस्दैन, किनभने हाँस्ने खुसी के भएको छ, चोरिएको छ। जत्तिकै मिठो पकाएर दिनुहोस्, वाउ के मिठो भयो भन्नु पनि छैन, खाइराखेको छ, तर पनि खानु त मन थिएन भन्दै खाइराखेको। 8वटा जति रोटी खाइरहेको हुन्छ, खाजा खानै मन थिएन भनिरहेको, भात थपी तपाईँ खाइरहेको हुन्छ, आज त खानै मन छैन, थपिदिनु, अलिकति चाहिँ थपिदिनुहोस् न भन्दा अलिकति थपि त अब अलिकति हालिदिनुहोस् न भनिरहेको। अर्थात् मेरो भन्नुको मतलब धेरैचोटि मानिसहरू चाहिँ खुसी हराएको अनुभवमा जिराखेका छन्। उनीहरू हाँस्नु पनि मन पराउँदैन,
आनन्द गर्नु पनि मन पराउँदैन, कुनै कुरामा पनि आनन्द गर्नु मन पराउँदैन। अनि जे पनि उसलाई दिक्क लागिराखेको हुन्छ। अनि त्यति मात्र होइन, एक्लै रहनु मात्रै मन परिराखेको हुन्छ, कोठामा एक्लै बसिरहेको हुन्छ, अरूसँग बात गर्नु पनि मन पर्दैन उसलाई, एक्लै जिराखेको हुन्छ। यद्यपि यो प्रभाव अहिले हाम्रो छोराछोरीमा पनि हामीले देखिराखेका छौँ। टिभी भयो, गेम भयो, कम्प्युटर भयो, कुनै के कुरामा भइरहेको हुन्छ, आमासँग बाउसँग बातचित छैन, परिवारभित्र त्यो कुराहरू छैन। वास्तवमा त्यसको नतिजा त्यो चाहिँ पहिलो स्टेप हो जो चाहिँ शैतानले के गरिरहेको छ, चोरिराखेको छ। अनि धेरैचोटि हाम्रो परिवारको एकताहरूलाई चोरिराखेको छ। तिमी बिना म जिउनै सक्दिनँ भन्ने शब्दहरूलाई तिमी नहुँदाखेरि हामीलाई कस्तो खल्लो हुन्छ, घरै अँध्यारो भएको जस्तो हुन्छ, खाना खानु मन लाग्दैन, कहाँ छौ तिमी, आऊ, कस्तो छौ, के छौ। धेरैचोटि घरको त्यो मान्छे निक्लेर गएपछि ढुक्क लाग्छ। हामी अस्ति जग्गाबाट आउँदै थिएँ, अनि त्यहाँको एकजना दिदी पनि हामीसँग आउनु हुँदै थियो। मैले भन्नुभयो म त घरबाट निक्लेर गएँ नि, घरकोले त भिलेन निक्लेको जतिकै भयो भनेर खुसी हुन्छ। मेरो छेउमा त कोही पनि हाँस्दैन, कोही पनि बोल्दैन, चुप्पो लाग्छ, खालि खासा खुसुक मात्रै गर्छ। अनि म निक्ल्यो भने खुसी हुन्छ। अनि घरको मान्छे चाहिँ मासु दोकानमा गएर नि मासु किन्नु खोज्यो भने आज तिम्रो घरको त्यो दिदीको नाम छ, त्यो बहिनी घरमा छैन भन्छ अरे। किन भन्दाखेरि चाहिँ आज तिमी मासु किन्न आयो नि त भन्छ अरे। नानीहरू बाटोमा हाँसिरहेको छ भने आज दिदी छैन घरमा भन्छ अरे। किनभने धेरैचोटि चाहिँ मानिसहरू खुसी रहनु सक्दैन, आनन्द रहनु सक्दैन। अनि यसै कारणले गर्दाखेरि घरको सदस्यहरू निक्लेर जाँदा पत्तै हुँदैन। ऊ कति बेला गयो, कहिले आयो, कहिले आउँछ, कहिले आउँदैन, वास्तै हुँदैन। किनभनेदेखिलाई चाहिँ परिवारको के चोरिएको हुन्छ, एकता चोरिएको हुन्छ, आनन्द चोरिएको हुन्छ, खुसी चोरिएको हुन्छ। अनि अर्को चाहिँ परिवारको वातावरणहरू, प्रेमिलो वातावरणहरू, परिवारभित्रको कुराहरू चोरिएर गएको हुन्छ। अनि धेरैचोटि चाहिँ पति पत्नीको के विश्वास चोरिएर गएको हुन्छ, भरोसा चोरिएर गएको हुन्छ, सम्बन्ध चोरिएर गएको हुन्छ। अब यहाँनिर म के भन्नु खोजिरहेको हो भनेदेखिलाई चाहिँ यदि तपाईँको जीवनमा त्यो खुसी छैन भने, त्यो आनन्द छैन, त्यो हाँसो छैन, अनि त्यही मन पर्दैन, बस्दा बस्दा कोही बेला त रुनु मात्रै मन लाग्ने है। धेरैचोटि के हुन्छ, रुनु मात्रै मन लाग्छ, आँसु नै हो जिन्दगी भनेर। त्यही ठिक छ, जिउँदा जन्मिँदा पनि एक्लै जन्मे, मर्नु पनि एक्लै मर्नु पर्यो, के को लागि साथी चाहियो। मरेको कुकुर राख्नलाई त मान्छे लगेर गाडी हाल्छ, झन् मान्छे हो गाडी हाल्छ नि, किन चाहियो भनेर एक्लै मानिसहरू जिराखेको हुन्छ। तर वास्तवमा ऊ होइन, तर ऊ कसैको प्लानमा चलिरहेको छ। अर्थात् शैतान उसको योजनामा, पहिलो योजनामा के भएको छ, सफल भएको छ। हुनसक्छ तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा या मेरो जीवनमा पहिलो नम्बर कुरा चाहिँ के अरे, चोर हो। अब तपाईँको खुसीलाई चोरिएको छ अरे, हाँसोलाई चोरिएको छ, आनन्दलाई चोरिएको छ, केही छैन। तर पनि एकजनाले भन्नुहुन्थ्यो, बकासमा राख्ने लुगा पनि छैन, मनमा राख्ने कुरा पनि छैन भनेर भन्नुहुँदै थियो। अनि कतिजना मान्छे यस्तो खुसी हुन्छ, अघि आराधना गर्ने जस्तै होइन, उसले त लिभ गर्दैछ, तर अर्को मान्छे यति खुसी भएर आराधना गरेको थियो, आराधना उसलाई आनन्द लागिरहेको छ। तर हामीलाई धेरैचोटि त्यो आराधना गर्नु पनि, किन आराधना गर्नु, किनभने खुसी नै के हुँदैन। यसै कारण यदि तपाईँको जीवनमा, मेरो जीवनमा श्रीमानलाई देख्दा आयो भनेर हाँस गरेर खुसीको कुरा, श्रीमतीले देख्दा अरे आयो भन्ने कुरा होइन, बाबुलाई देख्दा, आमालाई देख्दा, सासू ससुर आउँदा एउटा एक प्रकारको त्यो रमात नहुनुमा सबभन्दा पहिला चाहिँ के गरेको, खुसीलाई जोडिएको। छोराछोरीलाई देख्दा बाबु आमा ओ आइस खुसी वा भन्ने कुरा होइन। अनि कोही बेला टाढामा छ भने तिमी नभएर साह्रो मिस गरिराखेका छौँ। श्रीमान निक्लेर जाँदा, श्रीमती निक्लेर जाँदा वास्तवमा त्यो कुरालाई यदि हामीले मिस गरिरहेको छैन भने परिवारको खुसी चोर्नुमा शैतान के भएको छ, सफल भएको छ। सम्बन्धको डोरी कसिलो बना। सेकेन्डमा के भनेको छ, चाहिँ मर्छ भन्नुहोस् त, जो चाहिँ जीवित छ, जो चाहिँ जीवित छ। एउटा मानिसले श्रीमतीबाट धोका पायो अरे, या उसले माया गरेको केटीबाट केटाबाट धोका पायो भने उसले के गर्नु थाल्छ भन्नुहोस् त, ड्रिङ्क खानु थाल्छ, मात्नु थाल्छ, हुनु थाल्छ, एक्लो जीवन जिउनु थाल्छ।
अनि यस्तो भन्छ म यसै बिग्रेँ उसै बिग्रेँ, अब मलाई जिउनु छैन, अनि उसले ड्रिङ्क गर्न थाल्छ। अब उसलाई मलाई मर्नुसँग मतलब छैन भनेर भन्न थाल्छ। अनि ऊ मर्ने स्टेपमा के गरिरहेको हुन्छ, गइराखेको हुन्छ। हिजो मैले फेसबुकमा हेर्दै थिएँ, नेपालको एक जग्गामा एकजना भाइले मलाई जिउनु छैन, मलाई मर्नु छ भनेर चाहिँ एकदम वाक्य भए, दिक्क भए, जीवनमा के गर्नु सकिन हार खाएर चाहिँ उसले लाइफ ह्याङ्गिङ गरेर के गरेछ, सुसाइड केस हामीले हिजो देखिराखेका थियौँ। लाइफ यङ केटा, 22 वर्षको केटा। किन भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ उसको जीवनबाट खुसीको कुरा के भयो, चोर्यो। अनि इसाई केटा रहेछ, तर उसले लास्टमा यसो भनेको रहेछ, म मऱ्यो भने मेरो घरमा यो मरौको उयो चाहिँ क्रिस्चियनहरूलाई बोलाएर गराउनु भनेको रहेछ। सायद उसलाई भन्यो होला क्रिस्चियनले प्रार्थना गरे नि भूतहरूले तर्साउँदैन, मैले पनि तर्साउनु नपरोस् भनेर होला। जे होस्, मेरो भन्नु मतलब चाहिँ मानिसहरू जीवनदेखि के भएको छ, वाक्कै दिक्क भएको हुन्छ, जसको चाहिँ खुसी चोरिएको छ, जिउने चाहना चोरिएको छ, आनन्द चोरिएको छ, खुसी चोरिएको छ। अनि चोरिएको मान्छे जहिले पनि एक्लो हुन्छ, एक्लै हराइराखेको हुन्छ। मारिनलाई तयार भएको मानिसहरू चाहिँ नि सेकेन्ड स्टेपमा जब हेर्छौँ, यो चाहिँ कस्तो खालको हुन्छ भनेपछि एउटा यस्तो खालको हुन्छ, मैले जीवनमा यत्रो सेवाकाई गरेँ, मैले प्रोग्राम राखेँ, मैले खर्च गरेँ, मैले चर्च बनाएँ, यस्तो गरेँ उस्तो गरेँ, खोइ यो गरेको के भयो, अहिले म के भएँ, बिमार भएर म प्यारालाइज भएर बेडमा छु, म कुजे भएर बेडमा छु, सबै कुरा गरेँ, मेरो छोराको कारण छोरीको कारण म फेलियर भएँ, यो गरेर के भएर। वास्तवमा शैतान चाहिँ उसको कार्यमा के भइरहेको छ, सफल भइराखेको छ। मैले यत्रो मान्छेलाई खुसी राखेँ, हँसाएँ, यत्रो कुराहरू गरेँ, तर मै मात्रै रुनु पर्ने, मेरो मात्रै जीवन यस्तो, मेरो मात्रै श्रीमती यस्तो, मलाई बुझ्दै नबुझ्ने, मेरो मात्रै श्रीमान यस्तो, मलाई बुझ्दै नबुझ्ने, मेरो मात्रै पास्टर यस्तो, मलाई बुझ्दै नबुझ्ने, मेरो मात्रै विश्वासी यस्तो। कहिले पास्टरकोमा गएर पास्टर बाबु कस्तो हुनुहुन्छ भनेर प्रार्थना नगरिदिनु, मैले मात्रै भेटेछु। कोही बेला के हुन्छ, यस्तै कुराहरू हाम्रो जीवनमा आउँछ। मैले सेवाकाई गरेको 20 वर्ष 21 वर्ष भयो, 21 वर्षमा 3 वर्ष मात्रै भयो, एकजनाले मलाई भनेको पास्टर बाबु म तपाईँको लागि प्रार्थना गरिदिन्छु, पास्टर बाबु तपाईँको पक्षमा म छु, पास्टर बाबु म तपाईँलाई केयर गर्छु, पास्टर बाबु तपाईँलाई माया गर्छु भनेर भन्ने एकैजना विश्वास, 2 जना मात्रै विश्वासी मैले भेटेँ। जो चाहिँ मैले प्रभुमा हुर्काएको होइन, अर्कै हो, जसलाई चाहिँ मैले हुर्काएँ बढाएँ सब गरेँ, उनीहरूले कहिले पनि भनेनन् क्या त। अनि मेरो भन्नु त कोही बेला हामीलाई यो कुराहरूले निराशा बनाइराखेको हुन्छ। के अरे एउटा कविता थियो नि, खै के यो जिन्दगी भनेको थियो। अनि उदय थुलुङले लेख्नु भएको जस्तै, दुख्न त यो जिन्दगी भनेर उदय थुलुङले लेख्नु भएको कविता जस्तै कोही बेला गाह्रो स्थिति भइरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ यस्तो स्थितिमा हुन्छ, प्रभु पनि छ कि छैन भनेको जस्तै। प्रभु भएको त मेरो कुरा सुन्थ्यो, प्रार्थना सुन्थ्यो, किन भन मेरो प्रार्थना पनि सुन्दैन। वास्तवमा चाहिँ शैतानले जब उसको खुसीलाई चोरिदिएको हुन्छ, उसको जीवनमा चाहिँ खालि नेगेटिभ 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 नकारात्मक कुराले भरिदिए गएर चाहिँ यस्तो खालको भएर आउँछ, म बिचारा। अन्तिम स्थितिमा चाहिँ कहाँ पुऱ्याउँछ अरे, म बिचारा, म एक्लो। जब म बिचारा, म एक्लो भन्ने कुरा तपाईँमा हुन्छ, मलाई त कसैले पनि माया गर्दैन, मलाई त कसैले पनि वास्ता गर्दैन, मलाई त कसैले पनि केयर गर्दैन, मलाई त कसैले पनि 1-2 पैसा पनि सघाउँदैन, मलाई त कसैले न बर्थडेमा गिफ्ट दिन्छ, न एनिभर्सरीमा गिफ्ट दिन्छ, है, न मलाई कहिले वास्ता गर्छ। जब म बिचारा भनेर हामी भन्न थाल्छौँ, शैतान चाहिँ उसको कार्यमा के भएको छ, सफल भएको छ। तपाईँ किन बिचारा, तपाईँ चाहिँ आकाश र पृथ्वी सृष्टि गर्ने परमेश्वरको छोरा छोरी, अनि सब थोक चाहिँ परमेश्वर कहाँ छन्। अनि परमेश्वर तपाईँको पक्षमा भएपछि सबै कुरा तपाईँको हो। तर धेरैचोटि यो कुराहरू नबुझ्दाखेरि चाहिँ म बिचारा भइरहेको हुन्छ। अनि हामी चाहिँ त्यसले कहाँ लान्छ भन्दाखेरि चाहिँ हामीलाई खराब स्थितिमा लैजान्छ। तर यहाँनिर यतोपदेश 8:35ले के भन्छ, एउटा खण्ड पढिदिनुहोस् त। यतोपदेश 8:35। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ। हेर्नुहोस् है, अब यहाँ मैले के भन्नु खोजेँ भन्दाखेरि चाहिँ सामरी स्त्रीले चाहिँ संसारको थुप्रै कुराहरू पाएको थियो, तर जीवनमा शान्ति थिएन, आनन्द थिएन, जिउने खुसी थिएन, एक्लै कहीँ हिँड्नु सक्थेन, मानिसले दोष लगाएर गाह्रो स्थितिमा उसलाई पुर्याउँथे। तर जब उसले ख्रिस्टलाई भेटायो, उसले के पायो, जीवनलाई पायो।
अनि व्यभिचारमा पक्रिएको त्यो स्त्रीलाई जब हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ जीवनमा केही पनि थिएन उसको। त्यो व्यभिचार गर्ने मानिस पनि थियो होला त्यो झुन्डमा, जसले चाहिँ ढुङ्गाले हिर्काउँदै उसलाई खेदाइराखेको थियो, मार्नै पर्छ भनेको थियो। अनि ऊ चाहिँ मारिनको लागि गइराखेको थियो, पछाडि उसको मानिसहरू लागिराखेको थियो, ढुङ्गाले हिर्काउँदै, थुक्दै, झटारोले हिर्काउँदै। जब ख्रिस्टलाई भेटाए त्यो स्त्रीले के पायो? जीवन पाएको कुरा हामी चाल पाउँछौँ। अन्तिम स्थितिमा जब ख्रिस्टलाई भेटाए उनीहरूले जीवन पाएको छ। अनि तपाईँ र मलाई परमेश्वरको वचनले त्यहाँ के भन्छ भनेदेखिलाई चाहिँ जसले, फेरि पढिदिनुहोस् त, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँदछ र प्रभुको निगाह प्राप्त गर्दछ। प्रभुको निगाह भन्ने कुरा चाहिँ के हो? सबैभन्दा ठुलो कुरा। हामी धेरैचोटि चाहिँ निगाह, फेभर, कसको फेभर चाहिन्छ? मान्छेको फेभर, ठुलो मान्छेको फेभर, धनी मान्छेको फेभर, म तिम्रो साथमा छु भनेर हामी धेरैचोटि चाहिँ अरूको निगाहलाई खोजिराखेको हुन्छौँ। तर परमेश्वरको निगाह रहेको मानिस चाहिँ के हुन्छ अरे? आशीर्वाद हुन्छ, जीवनलाई पाएको व्यक्ति चाहिँ ऊ हुन्छ। अनि यसै कारणले गर्दाखेरि किनभनेदेखिलाई चाहिँ एउटा व्यक्तिलाई बिगार्यो भने, भत्कायो भने चाहिँ शैतान उसको हजारौँ कार्यमा सफल हुन्छ। तपाईँ एकजना व्यक्ति चाहिँ एउटा ट्रेनको ड्राइभर जस्तै हो, एउटा गाडीको ड्राइभर जस्तै हो, किनकि तपाईँले चाहिँ हजारौँ मान्छेलाई के गर्न सक्नुहुन्छ? लिड गर्नु सक्नुहुन्छ, धेरै कुरा पुऱ्याउन सक्नुहुन्छ। अब ड्राइभरलाई नै एट्याक भयो भने गाडीको पेसेन्जरहरू के भयो? सबै नष्ट भयो। यसै कारणले गर्दाखेरि तपाईँ एक व्यक्तिमा चाहिँ परमेश्वरले एक परिवार देख्नुहुन्छ। आमेन। तपाईँ एक परिवारमा चाहिँ परमेश्वरले एउटा चर्च देख्नुहुन्छ, झुन्ड देख्नुहुन्छ। किनभनेदेखिलाई चाहिँ इसाई परिवार चाहिँ प्रभुको के अरे? देह हो। सानो सानो परिवार मिलेर भने के हुन्छ अरे? ठुलो मण्डली, बृहत मण्डली खडा हुन्छ। जस्तै तपाईँ भजसँग 66को 18ले भन्छ एक्लो मान्छेलाई परमेश्वरले परिवार दिनुहुन्छ भनेर। किनभने त्यही परिवार मिलेर चाहिँ के हुन्छ? मण्डली निर्माण हुन्छ। अहिले हामी यस्तो झुन्ड छौँ नि, इतिहास हेर्दै गयो भनेदेखिलाई चाहिँ सानो कोठाबाट सुरु गरिएको मण्डली थियो। धेरै वर्ष अगाडि बाइबलको खोज्दै जान्छौँ अनि अन्तमा चाहिँ जग्गा नपुगेर चाहिँ यसरी भेट्नको लागि उनीहरूले के गर्न थाले? मन्दिर बनाउन थाले। अनि उनीहरू भेट्न थाले। चर्च कहाँबाट सुरु गर्ने खोज्दै गयो भने चाहिँ यो प्रभु होस् यहाँ हुन लागिराखेको छ। यसो ख्रिस्ट आफैले पनि अर्काको घरको भाडा घरबाट सुरु गर्नुभएको विधि हो। चर्च घरबाट सुरु गरेको। यसै कारणले गर्दाखेरि घर तपाईँको जो छ त्यो चाहिँ सानो सानो घर मिलेर, सानो सानो परिवार मिलेर के हुन्छ भनेदेखिलाई चाहिँ ठुला मण्डली सुरु हुन्छ। अनि सानो सानो घर चाहिँ मण्डलीको ठुलो के हो? इकाइहरू हो। अब यहाँनिर एउटा कुरा के चाल पाउनुपर्छ भनेदेखिलाई चाहिँ बलियो परिवार मिलेर चाहिँ सबल र स्वस्थ मण्डली के हुन्छ अरे? खडा हुन्छ। मण्डली खडा हुनुको लागि चाहिँ पहिला के हुनु पर्यो? घर र परिवार के हुनु पर्यो अरे? खडा हुनु पर्यो। अनि मात्रै चाहिँ मण्डली के हुन्छ? खडा हुन्छ। अनि मात्रै पास्टर खुसी भएर मुस्कुराउन सक्छ। वास्तवमा इसाई परिवार चाहिँ प्रभुको देह हो। अनि स्वास्थ्य परिवार चाहिँ मण्डलीको के अरे? मेरुदण्ड। इसाई परिवार चाहिँ प्रभुको के अरे? देह हो। तपाईँको परिवार चाहिँ मण्डलीको के अरे? देह, प्रभुको शरीर हो। अनि यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ स्वास्थ्य परिवार चाहिँ मण्डलीको के अरे? मेरुदण्ड। मेरुदण्ड स्पाइनल कर्ड छैन भने मान्छे कस्तो हुन्छ? तपाईँको परिवारले मण्डलीलाई के गर्नु सक्छ अरे? बलिएर राख्न सक्छ। यसै कारण तपाईँ भयङ्कर व्यक्ति हुनुहुन्छ। अब यहाँ हुन्छ परिवार दुर्बल भयो भने नि मण्डली के हुन्छ? दुर्बल हुन्छ। यसै कारणले गर्दाखेरि एउटा कुरा के चाल पाउनु पर्छ भनेदेखिलाई चाहिँ म जहिले पनि भन्ने गर्छु, यदि तपाईँको घरमा, तपाईँको जीवनमा एक्लोपन, अघि हामीले सुन्यौँ किन एक्लोपन बस्छ भन्नुहोस् त? मान्छे कतिजना मोबाइलको कारणले गर्दा डिस्कस भएर कति अरूलाई मात्रै फोन गरेको, कति अरूलाई मात्रै वाट्सएप गरेको, कति अरूसँग मात्रै भनेर गाह्रो भइरहेको हुन्छ। बरु तपाईँले मोबाइल फुटाइदिनुहोस्, तर परिवार चाहिँ के गर्नु भन्नुहोस् त? बरु तपाईँले मोबाइल फुटाइदिनुहोस्, तर परिवारको कारणले तपाईँको घरमा, तपाईँको परिवारमा मिसअन्डरस्ट्यान्डिङ, लडाइँ हुन्छ भनेदेखिलाई चाहिँ बरु मोबाइल फुटाइदिनुहोस्, तर परिवार हजुर नफुटोस्। त्यो मोबाइल त फेरि किन्न सक्छ नि। त्यो के हावाले हिर्काएर
हाम्रो माथिको कब्जा निक्लेछ, झरेछ। अनि त्यो खिड्की टक्क अडाएको थियो। अनि मैले कार्पेन्टरलाई बोलाएर भाइ मैले भने, भाइ यो खिड्कीलाई चाहिँ उसले 2टा कब्जा हालेर तिमीले टाइट गरिदियो भनेर भने। ऊ थपक्क आयो। मैले सोचेँ अब उसले टक्कै काँटी निकाल्छ, झोलाबाट टक्क हिर्काउँछ, भइहाल्छ। दाजु यो हुँदैन, यो कब्जा निकाल्नुपर्छ, नयाँ जग्गामा काटेर बनाउनुपर्छ, यो पुरानोमा हुँदैन भनेर। धेरैचोटि धेरै मान्छेहरूले चाहिँ पुरानो कुरालाई रिपेयरिङ गर्नु, एडजस्ट गर्नु मन पराउँदैन, नयाँ कुरा गर्नुपर्छ भनेर भन्छ। तपाईँले बाइक किन्नुभयो भन्दाखेरि तपाईँको बाइक पङ्चर हुँदैन भनेर भन्नु सक्नुहुन्छ? सक्दैन नि। अब पङ्चर भयो भनेर फ्याँकिदिन्छ भन्नुहोस् त? फ्याँक्दैन नि। हामी के गर्छौँ? रिपेयरिङ गरेर फेरि चलाउँछौँ। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको छोरामा, तपाईँको छोरीमा प्रब्लम भयो भनेदेखिलाई चाहिँ हामी फ्याँक्नु मिल्दैन। तर के गर्नु पर्यो? उसलाई रिपेयरिङ गर्नु पर्यो, चलाउनु पर्यो। ऊ मात्रै के हो? बुद्धिमानी र एउटा स्वस्थ परिवार हो। अनि त्यही परिवारले चाहिँ मण्डली के हुन्छ? स्वस्थ हुन्छ। धेरैचोटि हामीले सिद्ध व्यक्ति खोजिरहेको हुन्छ, सिद्ध हस्बेन्ड, सिद्ध पास्टर, सिद्ध वाइफ, सिद्ध सासू, सिद्ध के भन्छ सबै कुरा खोजिराखेको हुन्छ। तर वास्तवमा कोही पनि सिद्ध छैन। बाइबलले डिक्लेयर गरेको छ परमेश्वर मात्र सिद्ध हुनुहुन्छ। हामी यहाँ प्रभु भोज खान लागिराखेको छौँ। हामी सिद्ध भएर, राम्रो परिवार भएर, स्वस्थ परिवार भएर प्रभु भोजको लागि आएको होइन। प्रभु भोज चाहिँ स्क्यान मेसिन जस्तो हो। जब तपाईँलाई त्यो त्यति गर्छ, तपाईँमा केही छ भने चाहिँ चेक गर्नु थालिहाल्छ, उनीहरूले निकाल भन्नु थालिहाल्छ। अनि प्रभु भोजले चाहिँ तपाईँको परिवारलाई स्क्यान गर्छ। ए बनाउनु पर्ने यस्तो कुरा रहेछ। तपाईँको जीवनलाई स्क्यान गर्छ। ए बनिनु पर्ने यस्तो रहेछ। तपाईँको सबै कुरालाई स्क्यान गर्छ। अनि अन्तमा के गर्छ भनेदेखिलाई चाहिँ गाह्रो छ भने चाहिँ के भन्छ उनीहरूले? गार्डरले निकाल्यो झोलामा के छ भन्ने थाल्छ निकाल्नु। अनि निकाल्नु पर्ने कुरा चाहिँ प्रभु भोजले चाहिँ निकाल्नुमा मद्दत गर्छ। प्रभु भोजले चाहिँ छोड्नुपर्ने कुरालाई छोड्नुमा मद्दत गर्छ, निकाल्नुमा मद्दत गर्छ। अनि प्रभु भोज चाहिँ आयो, खायो, गयो, त्यति मात्र होइन। यसमा चाहिँ जीवनको कुरा छन्, स्वास्थ्यको कुरा छन्, थुप्रै यस्तो कुराहरू छ जो कुरा चाहिँ प्रभु भोज नखानेलाई थाहै हुँदैन। अनि मलाई चाहिँ के लाग्छ भनेदेखिलाई चाहिँ प्रभु भोज खानेलाई चाहिँ मण्डलीले पनि आशा राख्न सक्छ। किन भन्नुहोस् त? उनीहरूलाई चाहिँ उनीहरू चाहिँ एउटा कर्मठ सदस्यहरू हो। कर्मठ सदस्य चाहिँ कसरी बन्छ भनेदेखिलाई चाहिँ 2टा कुरा छ। एउटा चाहिँ शैतानको काम चोर्नु, मार्नु, नाश पार्नु अरे। अनि परमेश्वरको काम चाहिँ के अरे? जीवन दिनु। अनि के लेखिएको छ भन्नुहोस् त? मुनि एउटा शब्द लेखिएको छ। कस्तो जीवन अरे? तपाईँहरू यहाँ श्रीमती हुनुहुन्छ। यदि मैले तपाईँलाई नि सोधेँ भने तपाईँले भन्नु सक्नुहुन्छ, मैले मेरो श्रीमानलाई भनेको छु जुनी तिमीलाई पाइरहँ भनेर कहिले भन्नुभएको छ? हाम्रो जुनी चाहिँ हुँदैन, अनन्त जीवन हुन्छ है। सेकुलरको एउटा गीत छ, 1 जन्म होइन अरे, 2 जन्म होइन अरे, 7 जन्म होइन, 7 जन्म तक चाहिँ तिमीलाई पाइरहँ भनेर भन्छ। अब यहाँ म एउटा कुरा तपाईँलाई भनिरहेको छु, जन्म त प्रभुको आगमन हुँदैन तबसम्म मैले यस्तै पास्टर पाइरहँ भनेर यहाँको पास्टरलाई कहिले तपाईँले भन्नुभएको छ? यस्तै पास्टर नियामा पाइरहँ भनेर तपाईँले भन्नु, तपाईँ जस्तै पास्टर नियामा चाहिँ पाइरहँ भनेर भन्नुभएको छ। तपाईँको श्रीमानलाई तपाईँ चाहिँ मेरो लागि म मर्ने दिनसम्म पनि म तपाईँलाई नै पाइरहँ, श्रीमतीलाई पनि तिमी मर्ने दिनसम्म तिमीलाई नै पाइरहँ भनेर कहिले भन्नुभएको छ? सासूले बुहारीलाई तपाईँ जस्तो सासू पाएर मैले मेरो आमालाई बिर्सिदिएँ भनेर कहिले भन्नुभएको छ? तपाईँ जस्तो ससुरा पाएर मैले मेरो बाबुलाई बिर्सिदिएँ भन्नुभएको छैन भनेदेखिलाई चाहिँ त्यो चोर्ने कुरामा चाहिँ शैतान के भएको छ? सफल भएको छ। यसै कारणले गर्दाखेरि आजको दिनमा म के भन्छु भनेदेखिलाई चाहिँ अब हामी अन्तमा गइराखेको छौँ। कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ शैतानको काम चाहिँ चोर्नु, मार्नु, नाश पार्नु हो, खोदेल्नु, बिगार्नु र भत्काउनु हो। खोदेल्नु, बिगार्नु र भत्काउनु हो। यसै कारणले गर्दाखेरि यहोवा परमेश्वरलाई पनि एकपल्ट सोध्नुभयो। अयुबको पुस्तकमा तपाईँले हेर्नुहुन्छ, कहाँबाट आएको भन्दाखेरि त म त घुम्दै आएको नि। कहाँ घुम्यो भन्दाखेरि तीतसरको घरमा पनि गएँ, हाम्रो फानस घरको घरमा पनि गएँ, अरू यहाँ पास्टर बाबुको घरमा पनि गएँ, उसको घरमा पनि गएँ, देखेँ सबै कुरा ठिक रहेछ। अन्तको उनीहरूले त आएर चर्चमा पनि हल्लेलुया प्रेज द लर्ड भन्दो रहेछ, सबै कुरा भन्दो रहेछ, होमस्टे पनि चलिरहेको रहेछ,
मान्छे पुरा राखेको रहेछ, आउजाउ रहेछ, लेनदेन राम्रो रहेछ, अन्तमा सेवा गर्दो रहेछ त, सब खोजिदिनुहोस् त, भोलिदेखि छोडेर लाग्छ अर्कोबाट। शैतान चाहिँ जहिले पनि तपाईँ र मेरो उन्नति देखेर रिसाइराखेको हुन्छ। ऊ चाहिँ आरिसे हो। शैतान भन्दा आरिसे भन्नु, किनभने शैतान भन्दा ऊ खुसी पो हुन्छ। आजको खण्ड जो मैले तपाईँहरूलाई सेयर गरेको छु, अनि यहाँनिरबाट पाउनुपर्ने कुरा के छ भनेदेखिलाई चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ प्रशस्त जीवन, कस्तो प्रशस्त हुनुहोस् त, संसारमा हुँदा पनि त्यो शान्ति, त्यो आनन्द, त्यो खुसी केही पनि छैन, तर पनि खुसी अन्जुपन्तको त्यो गीत, के अरे हाँसो खुसी उमङ्ग, अनि मलाई त्यो गीत, त्यो डान्स हेर्छु, साँच्चै नै त्यो रियल जस्तो लाग्छ। यति मजाले उसले के गरेको छ, प्रस्तुति गरेको छ। अब यहाँ कुरा आउँछ के तपाईँ वाक्कै भयो, अब म त बुढी भएँ, दाँत पनि झऱ्यो, कपाल पनि फुल्यो, गाला पनि चौरी पऱ्यो, म त बुढो भएँ, बिहान त नुहाइधुवाइ गरेर कामबाट निकालेर यसो कपाल गरौँ भनेको त आजको चाल पाएँ, बिहान त ऐनाको अगाडि मेरो कपाल पनि झरेछ होइन, म त बुढो भएँ, डाँडाको घाम, अब त मर्नु त हो नि, बाँचेर पनि के गर्नु भनेर वाक्कै हुनुभएको छ भने यशया 40:30 भन्छ, के भन्छ भनेदेखिलाई चाहिँ परमेश्वरको बाटो हिँडेर चाहिँ नवीन सामर्थ्य पाउनेछ। आमेन। परमेश्वरको बाटो हिँडेर चाहिँ नवीन सामर्थ्य पाउनेछ। उनीहरू चाहिँ चिल जस्तो माथि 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 उड्नेछ। जब हामी तल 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 उड्छौँ, तल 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 हेर्छौँ, खालि सिनु गन्ध बिग्रेको कुरा मात्रै पाउँछौँ। तर जब हामी परमेश्वरको बाटो हेर्छौँ, हामी माथि माथि, अनि यसो भन्छ जति बुढी त्यति बुढी बुढी अरे। मैले अस्ति पनि भनेको थिएँ, आज पनि त्यही भन्छु, घर भत्काउने घर बनाउने चाबी चाहिँ कसकोमा छ अरे? आमा दिदी बहिनीकोमा छ, तपाईँकोमा छ। तपाईँले त्यो चाबीले चाहिँ भत्काउनु पनि सक्नुहुन्छ, भत्केको कुरालाई बनाउनु पनि सक्नुहुन्छ। अब प्रश्न आउँछ त्यो चाबी चाहिँ तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? यसै कारणले गर्दाखेरि आजको दिनमा जो खण्ड यहाँ पढेको छ, परमेश्वरले हामी प्रत्येकलाई यस वचनमा आशीर्वाद दिउन्। परमेश्वरले चाहिँ तपाईँलाई प्रशस्त जीवन दिनुको लागि बोलाउनु भएको, प्रशस्त आनन्द, मेरो पछौरा भरिएर के हुन्छ अरे पोखिन्छ, दिप दिप जीवनको लागि होइन अरे। एकदम हाँस्नु पनि हाँसौँ कि नहाँसौँ भन्दै हाँस्नुको लागि होइन अरे, बोलौँ पनि उसँग बोलौँ कि नबोलौँ भनेर बोल्नुको लागि होइन अरे क्या त। प्रशस्त। यसै कारणले गर्दाखेरि तपाईँलाई दिनुभएको परिवार चाहिँ परमेश्वरको महिमाको लागि हो। अनि त्यही परिवार भत्काउनु चाहिँ शैतान घुमी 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 हिँड्छ। अनि शैतानले चाहिँ परमेश्वरले तँलाई यो पनि गर्दैन, त्यो पनि गर्दैन, यस्तो पनि गर्दैन, उस्तो पनि गर्दैन भन्छ। तपाईँ जब दुईवटा पन्ना लिएर बस्नुहोस्, परमेश्वरले तपाईँको लागि गरिदिएको कुरा लेख्नुहोस्, यतापट्टि लेख्नुहोस्, तपाईँले परमेश्वरको लागि गरेको कुरा लेख्नुहोस् त। परमेश्वरले गरेको कुरा कति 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 तपाईँले पाउनुहुन्छ। आमेन। यसै कारणले गर्दाखेरि परमेश्वर गलत हुनुहुन्छ भनेर भन्ने मानिसहरू अन्तमा आफूलाई गलत भेटाएको छ। अनि परमेश्वर चाहिँ सधैँभरि सत्य हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। यति नै हो परमेश्वरको समयलाई हामीले के गर्नु पर्यो? आमेन। जतिले परमेश्वरको समयलाई पर्खेका छन् अनि उनीहरूले परमेश्वरको समयमा सब कुछ बनाइदिएका छन्। तपाईँको जीवनमा भत्किँदै गरेको परिवार, भत्किँदै गरेको घर, भत्किँदै गरेको छोरा, भत्किँदै गरेको छोरी, भत्किँदै गरेको सम्बन्ध, भत्किँदै गरेको कुरा देखिराख्नु भएको छ भने प्रभुलाई भन्नुहोस्, हे प्रभु तपाईँ चाहिँ बनाउने परमेश्वर, जोडाउने परमेश्वर। हेर्नुहोस् है, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? आदम एक्लो थियो, जोडिदिएर जोडी बनाइदियो। एउटा अन्ध हिँड्दै थियो अनि परमेश्वरले आँख त छोएर देख्ने बनाइदिनु भयो। एउटा लङ्गडो बिचरा अर्काको भारमा हिँड्दै थियो, परमेश्वरले उसको खुट्टालाई जाति बनाइदियो। एउटा लास ल्याउँदै थियो, परमेश्वरले जीवन दिनुभयो। वास्तवमा काहीँ पनि तपाईँले नि परमेश्वरले लडाएको, घचेडेको, बिगारिदिएको, भत्काएको कुरा काहीँ पनि पाउनुहुँदैन। खालि उहाँले बनाएको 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 कुरा पाउनु। यसै कारण सृष्टिको सुरुमा उहाँले के गर्नुभयो? बनाउनु भयो। अनि यसै कारण उहाँले भन्नुभयो, हेर म मरेको थियो अनि म जीवित भएको छु, म तिमीहरूको निम्ति ठाउँ तयार गर्न
जानेछु, एक दिन म जहाँ छु तिमीहरू त्यहाँ हुनेछौ। त्यहाँ चाहिँ के हुने छैन अरे? प्रकाशित वाक्य 21:8 भन्छ आँसु हुने छैन, रुवाई हुने छैन, पीडा हुने छैन, कष्ट हुने छैन, अहिलेको जस्तो धिप जिन्दगी हुने छैन, अहिलेको जस्तो अशान्ति हुने छैन। किनभनेदेखिलाई चाहिँ जहाँ म छु तिमी त्यहाँ हुनेछौ, त्यहाँ चाहिँ सबै कुराको शान्ति हुनेछ। आमेन। हामी यही कुरालाई जब लिएर बस्छौँ भनेदेखिलाई चाहिँ हामीलाई त्यो कुराले के गर्छ? आनन्द दिन्छ। परमेश्वरले हामी प्रत्येकलाई आशीर्वाद दिउन्। यो आनन्दलाई जब तपाईँ पक्रेर बस्नुहुन्छ, तपाईँ जस्तो खुसी, आनन्द र स्वास्थ्य व्यक्ति कहीँ पनि भेट्नुहुन्छ। पारिवारिक सम्बन्ध र विविध विषयका कुराहरू सुन्नको निम्ति रिलेशनशिप च्यालेन्जेस सम्बन्धमा चुनौतीहरू पेज मार्फत प्रसारण हुने पारिवारिक कार्यक्रम सुन्न नभुल्नुहोला। सम्बन्धको डोरी कसिलो बनोस्। कुराकानी सरन सरदसँग प्रत्येक बुधबार राति 8 देखि 9 बजेसम्म मात्र रिलेशनशिप च्यालेन्जेस पेजमा। यस पेजलाई लाइक गरेर साथीहरूलाई पनि आत्मिक उन्नतिको निम्ति पेज शेयर गर्न नभुल्नुहोला। पारिवारिक पेज, कुरा परिवारको सम्बन्ध परमेश्वरसितको। हावा हुरी बतास तुफानमा पनि ईश्वरकै अनुग्रहले घर हाम्रो बनोस्। ईश्वरकै